हेलो सबैलाई नमस्ते, राधे राधे। आज चाहिँ अक्षय तृतीयाको दिन हो, त्यसै कारणले हामी यहाँ सबैजना मिलेर चार पाँचजना माइजू दिदी बहिनीहरू मिलेर निम्बुहरू सर्बत बाँड्नको लागि हामी रेडी गर्दैछौँ। त्यसै कारणले यहाँ देख्न सक्नुहुन्छ निम्बु, र फर्स्टमै मेरो चाहिँ हात अलिकति काटो चक्कुले हो नि, मलाई थाहा पनि थिएन यति लाग्नेछ भनेर, र अलिकति हात काटो सुरुवातमै, त्यही पनि केही छैन। सबैजना मिल्यौँ अनि निबुसिबु काट्दैछौँ। गर्मी पनि बिहान त थिएन त्यत्रो साह्रो, अनि भरे बेलुकाखेरि चाहिँ अलिक घाम लाग्यो र म पनि स्कुल गएको थिएँ, र स्कुलबाट आएँ अनि आएर सबैजना मिलेर सर्बत बाँड्ने भनेर सोचेर, अनि त्यहाँबाट यहाँ चोकमा आयौँ। चोकमा आयौँ अनि र निबुहरू काट्दैछौँ हामी सबैजना मिलेर, र यसै गरेर सब सर्बत पनि बनाइसक्यौँ। अनि यताउता जाने मान्छेहरूलाई यसरी नै गिलासमा सर्बत दिँदैछौँ, किनकि आज अक्षय तृतीयाको दिन हो। यो दिन धेरै पुण्य गर्यो भने मतलब राम्रो हुन्छ हामीलाई, त्यसै कारणले हामीले पनि अलिकति जति सक्दो जे सक्दो गर्दैछौँ, र हजुरहरूले पनि गर्नुभयो या गर्नु भएन हजुरहरूले कमेन्टमा भनिदिनुहोला। यो दिन पाण्डवहरूलाई भगवान् कृष्णजीबाट एउटा कटोरी मिलेको थियो रे, जुन चाहिँ कहिले पनि पानीको कमी र भोजनको कमी हुँदैन थियो। त्यसै कारणले मानिसहरूले यो दिन अरूलाई भोजन र पानी बाँड्छन् भनेर सुनेको पनि थियौँ, र अरू पनि धेरै कहानी छ यसमा। त्यसै कारणले हामीले पनि अलिकति पानीकै व्यवस्था गऱ्यौँ, र सबैजना मान्छेहरूलाई यसरी नै दिँदैछौँ जे जति सक्दो। हजुरहरूलाई पनि कस्तो लाग्यो हाम्रो यो कामहरू, राम्रो लाग्यो भने भनिदिनु होला कमेन्टमा, र बेसी त होइन त्यही पनि अलिअलि गरेर यसरी नै बजार जाने आउने सबै मान्छेहरूलाई रोक्दै रोक्दै जति सक्छौँ दुई गिलास तिन गिलास भए पनि पानी पिलाउँदैछौँ। र हामीले जीवनमा धेरै पाप त कति गरेका छौँ होला सायद, हामीलाई थाहा पनि छैन, थाहा नपाएर पनि हो, त्यही पनि पुण्य पनि गर्नुपर्छ भन्ने कुरा सोचेर हामीले यो काम गरेको। तेल भी चल रहा है तो। Thank you.